नमस्ते म सुरेश खनाल आइसिडिटेन्स तथा एमसिक्यू सेट्स डट कमको लागि आज म एउटा भिडियो रेकर्ड गर्न गइरहेको छु। धेरै साथीहरूले मोडल क्वेसन सेटमा भएका एचटिएमएलका क्वेसनहरू सल्भ गरिदिनु भए बढी युजफुल हुने थियो भनेर रिक्वेस्ट पठाइरहनु भएको थियो। त्यसै कुरालाई मध्यनजर गर्दै आज म एचटिएमएलमा हाम्रो यो मोडल सेटमा भएका एचटिएमएलका क्वेसनहरू चाहिँ सल्भ गरेर देखाउन गइरहेको छु। त्यस्तै भिडियोको अन्त्यमा म यो यदि यो पिडिएफ फाइल तपाईँसँग छैन भनेदेखि यो पिडिएफ फाइललाई कसरी डाउनलोड गर्ने भन्ने पनि देखाउँछु। सुरुमा यो फाइलहरू आइसिडिटेन्स डट कमबाट डिस्ट्रिब्युट गरिएको थियो भने अहिले चाहिँ यो एमसिक्यू सेट्समा छ यी फाइलहरू, त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने चाहिँ म यो ट्युटोरियलभन्दा पछाडि यही भिडियोको अन्त्यमा देखाउन गइरहेको छु। अहिलेलाई चाहिँ जस्तो यो स्याम्पल सेट वानको बटम क्वेसन नम्बर ईमा गएर चाहिँ एचटिएमएलका क्वेसनहरू छन्। जस्तो क्वेसन नम्बर ईमा राइट एचटिएमएल कोड इन नोट प्याड टु क्रिएट फलोइङ वेब पेज, सेभ द फाइल एज एचटिएमएल अन्डरस्कोर युर सिम्बोल नम्बर इन युर फोल्डर। 3 मार्क्सको एचटिएमएल क्वेसन छ यो। यो नोट प्याडमा गर्नुपर्ने कारणले गर्दा म नोट प्याड खोलौँ, यो क्वेसनलाई म सल्भ गरेर देखाउन गइरहेको छु। पहिलो क्वेसन छ, क्रिएट अ स्क्रोलिङ टेक्स्ट आइसिडी ट्रेन्स कम्प्युटर अपरेट एक्जाम प्रिपरेसन एट द टप अफ वेब पेज। त्यो क्वेसन गर्नको लागि पहिला एचटिएमएलको स्केलेटन चाहिहाल्यो, एचटिएमएल यो फर्स्ट ट्याग, त्यसपछि एचइएडी हेड। क्वेसनले केही टाइटल यो राख्नु भन्ने बारेमा क्वेसनमा केही पनि छैन, त्यस कारणले गर्दा टाइटल चाहिँ राख्नु भए पनि नराख्नु भए पनि तपाईँको इच्छा कुरा हो। जस्तो टाइटल सल्युसन अफ फर्स्ट क्वेसन फ्रम एचटिएमएल स्ल्यास टाइटल, त्यस्तै गरेर स्ल्यास हेड, यो चाहिँ हेड पोर्सन यहाँ एन्डिङ भयो। एचटिएमएल यो हेड पोर्सनको अब बडी पोर्सन, बडी स्ल्यास बडी, यो बडी र स्ल्यास बडीको बिचमा चाहिँ हामीले जति पनि देखाउने वेब पेजमा देखिने कुराहरू तिनीहरू चाहिँ बडी र स्ल्यास बडीको बिचमा लेख्नुपर्छ। अलिकति इन्टर गरेर म ग्याप थोरै खाली ठाउँ राखौँ। जस्तो पहिलो क्वेसनले भनेको क्रिएट अ स्क्रोलिङ टेक्स्ट, अब स्क्रोलिङ टेक्स्ट बनाउनको लागि एचटिएमएलमा एउटा मार्क्यू भन्ने ट्याग छ, जस्तो MARQUEE मार्क्यू, यो ट्यागमा मार्क्यू र स्ल्यास मार्क्यू, यसो क्लोजिङ ट्याग चाहिँ स्ल्यास मार्क्यू, यो मार्क्यू र स्ल्यास मार्क्यूको बिचमा लेखिएको टेक्स्टहरू चाहिँ स्क्रोल हुन्छ वेब पेजमा देखिँदाखेरि। हामीले स्क्रोल गर्नुपर्ने टेक्स्ट चाहिँ के छ भन्दा आइसिटी ट्रेन्स कम्प्युटर अपरेटर एक्जाम प्रिपरेसन, यो टेक्स्ट चाहिँ स्क्रोल गर्नुपर्नेछ। त्यस कारण त्यो टेक्स्टलाई चाहिँ मार्क्यू र स्ल्यास मार्क्यूको बिचमा लेख्यौँ। यो चाहिँ क्वेसन नम्बर वानको लागि भयो। त्यस्तै क्वेसन नम्बर टूमा डिस्प्ले एनी इमेज इन 400x300 पिक्सल बिलो द स्क्रोलिङ टेक्स्ट, अब यो स्क्रोलिङ टेक्स्टभन्दा मुनिपट्टि देखिने गरेर एउटा चित्र देखाउनु पर्नेछ 400x300 पिक्सल साइजको। चित्र देखाउनको लागि कुनै पनि इमेज डिस्प्ले गर्नको लागि वेब पेजमा इमेज देखाउनु पऱ्यो भनेदेखि त्यो ट्याग चाहिँ आइएमजी भन्ने ट्याग हो। आइएमजी यो चाहिँ सिङ्गल ट्याग हो, यसको स्ल्यास आइएमजी हुँदैन, यो लेख्नु पर्दैन, सिङ्गल ट्याग भएको कारणले यसको स्ल्यास आइएमजी क्लोजिङ हुँदैन, आइएमजी लेख्ने। अब आइएमजीमा के चित्र देखाउने हो, त्यो आइएमजी ट्यागभित्र नै एट्रिब्युट जस्तो एसआरसी भन्ने एट्रिब्युट, यसले सोर्स के, यो चित्रको सोर्स के हो त्यो बारेमा बताउँछ। जस्तो यहाँ कोटेसन ओपन गरेर अब चित्रको नाम जस्तो के राखौँ, नेचर मानौँ, हाम्रो नेचर डट जेपिजी भन्ने पिक्चर हामीसँग छ, यो कहाँ छ कसरी म एकछिनपछि देखाउँछु, अहिले म टेक्स्टमा लेखौँ। जस्तो आइएमजी एसआरसी कसो नेचर डट जेपिजी भनेपछि के भयो भन्दा नेचर डट जेपिजी भन्ने फाइल नेम भएको चित्र देखिनु पऱ्यो भन्ने। अब त्यसपछि हामीलाई साइज पनि स्पेसिफिक दिएको छ, 400x300 पिक्सलको बनाउनु पर्ने भनेपछि विड्थ भन्ने एट्रिब्युट प्रयोग गर्नुहोस्, आइएमजी ट्यागभित्र नै विड्थ इक्वल्स टु 400 पिक्सल, अनि त्यस्तै गरेर हाइट इक्वल्स टु 300 पिक्सल। अब यो जुन भ्यालु छ एट्रिब्युटको भ्यालु, त्यो चाहिँ तपाईँले कोटेसन मार्कभित्र राख्नु होला। अब यो यतिकै सोझै राखिदिए पनि लिन्छ, एचटिएमएल धेरै नै फ्लेक्सिबल छ, तपाईँले विड्थ इक्वल्स टु 400 पिएक्स मात्र लेखे पनि यसले बुझ्छ। जस्तै विड्थ इक्वल्स टु कोटेसन 400 पिएक्स गरेर कोटेसन क्लोज गर्नुभयो भने बुझ्छ, सिङ्गल कोटेसन बुझ्छ, डबल कोटेसन बुझ्छ, तर जे प्रयोग गर्नु जसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ कन्सिस्टेन्ट रहनु होला, एकै प्रकारकोमा प्रयोग गर्नुहोस्। जस्तो एसआरसीको
भ्यालु दिँदाखेरि मैले डबल कोटेसनभित्र नेचर डट जेपिजी भनेर दिएँ भने अब विड्थ भन्ने एट्रिब्युटको भ्यालु पनि डबल कोटेसनभित्र नै राख्छु. जस्तो यहाँ चाहिँ डबल कोटेसन प्रयोग गर्ने, यहाँ सिङ्गल कोटेसन प्रयोग गर्ने, कतै चाहिँ कोटेसन प्रयोगै नगरिकन लेख्ने त्यस्तो चाहिँ नगर्नुहोस्. यदि कतै डबल कोटेसन प्रयोग गर्नुभएको छ भने सबै ठाउँमा डबल कोटेसन नै प्रयोग गर्नुहोस्. सिङ्गल कोटेसन प्रयोग गर्नुभएको भए सबै ठाउँमा सिङ्गल कोटेसन नै प्रयोग गर्नुहोस्. ओके, यति भएपछि एउटा चित्र देखिनुपर्छ 400 पिक्सल विड्थ र 300 पिक्सल हाइटमा. यो मार्क्यू भन्दा तलपट्टि स्क्रोलिङ टेक्स्टभन्दा तलपट्टि देखिने इमेज भयो. त्यसपछि तेस्रो नम्बरको क्वेसनमा केही टेक्स्ट दिएको छ. डिस्प्ले फलोइङ टेक्स्ट बिलो द इमेज. 1 मार्क्सको क्वेसन छ यो. कम्प्युटर जेनेरेसन्स भन्ने टेक्स्ट देखिनु पऱ्यो. त्यसको लागि कम्प्युटर जेनेरेसन्स टेक्स्ट लेख्यौँ. अनि तल बुलेटेड लिस्ट छ. बुलेटेड लिस्टको लागि हामीसँग लिस्टको लागि एचटिएमएलमा 2 ट्याग छ. एउटा चाहिँ ओएल भन्ने ट्याग, यो चाहिँ अर्डर्ड लिस्टको लागि हो. यसले चाहिँ नम्बर दिन्छ, नम्बरिङ गरेर. सो 1 first, 2 second, 3 third त्यो टाइप देखाउनु पऱ्यो भनेदेखि चाहिँ ओएल गर्ने होइन. नम्बरिङ अर्डर यसमा मतलब छैन, नम्बरिङ मतलब छैन भनेदेखि चाहिँ अनअर्डर्ड लिस्ट युएल, युएल र यसको क्लोजिङ ट्याग स्ल्यास युएल हुन्छ. लिस्ट चाहिँ यहाँबाट सकियो भन्नको लागि स्ल्यास युएल पनि दिनुपर्छ. अब यो युएल र स्ल्यास युएलको बिचमा हाम्रो लिस्ट एलिमेन्टहरू के हो हामीसँग. जस्तो यो जुन हाम्रो यो अनअर्डर्ड लिस्ट छ, अनअर्डर्ड लिस्ट यो पुरै चाहिँ अनअर्डर्ड लिस्ट भयो. जस्तो यहाँ भएको यति यो सबै चाहिँ अनअर्डर्ड लिस्ट भयो. त्योमध्ये फर्स्ट यो चाहिँ यो एउटा लिस्ट आइटम हो. त्यस्तै सेकेन्ड यो अर्को लिस्ट आइटम हो. थर्ड यो अर्को लिस्ट आइटम हो. यो लिस्ट आइटमहरू क्रिएट गर्नको लागि चाहिँ एलआई भन्ने ट्याग छ. एलआई जस्तो फर्स्ट अनि स्ल्यास एलआई यो पनि पेयर ट्याग हो. त्यस कारण एलआई लेखेपछि स्ल्यास एलआई लेख्नुपर्छ. त्यस्तै अर्को लिस्ट आइटम के छ भन्दा सेकेन्ड स्ल्यास एलआई क्यापुलेटरमा छ सेकेन्डको एसमा एलआई क्यापुलेट बनाऊ. त्यस्तै गरेर एलआई अर्को लिस्ट आइटम चाहिँ थर्ड स्ल्यास एलआई. तपाईँले इक्जाममा गर्दाखेरि चाहिँ टाइम बचत गर्नको लागि एउटा फर्स्टको लेखिसक्नु भएपछि अनि यो चाहिँ एक लाइन कपी गरिदिनुहोस्, कन्ट्रोल सी गर्ने अनि तल लगेर पेस्ट गरिदिने, इन्टर इन्टर कतिवटा चाहिन्छ त्यो पेस्ट गर्ने र ठ्याक्कै भित्र गएर थर्ड पछि यो फोर्थ बनाउनु पऱ्यो अनि यो फिफ्थ बनाउनु पऱ्यो. यसो गरेर अनि भित्रको टेक्स्टमा चेन्ज गरिदिएर छिटो गर्न सक्नुहुन्छ. ल, यो चाहिँ अब अनअर्डर्ड लिस्ट भयो युएल. यहाँबाट हामीले युएल सुरु गऱ्यौँ र यहाँ आएर युएल सिद्धियो. यति चाहिँ हाम्रो अनअर्डर्ड लिस्ट बुलेट लिस्ट यति भयो. त्यो भित्रको पहिलो आइटम एलआई फर्स्ट स्ल्यास एलआई, दोस्रो आइटम चाहिँ सेकेन्ड, तेस्रो आइटम थर्ड, चौथो फोर्थ र पाँचौँ फिफ्थ. यो तरिकाले तपाईँले अनअर्डर्ड लिस्टहरू क्रिएट गर्न सक्नुहुन्छ. अनि हामीले यहाँ सुरु गरेको बडी यहाँ आएर एन्डिङ भयो, क्लोजिङ. यहाँ बडी क्लोजिङ भएको छ. हाम्रो हेड माथि नै क्लोज भयो, हेयर यहाँ नै क्लोज भएको छ, बडी यहाँ आएर क्लोज भयो. यो एचटिएमएल चाहिँ क्लोज भएको छैन. एचटिएमएललाई क्लोज गर्नको लागि लास्टमा यहाँ आएर अन्तिममा फेरि स्ल्यास एचटिएमएल. अब यति टेक्स्ट चाहिँ यसको लागि आवश्यक छ यो क्वेसनको आन्सरको लागि. क्वेसनले के भनेको छ भन्दाखेरि यो एचटिएमएल पेज क्रिएट गरेर एचटिएमएल अन्डरस्कोर यो सिम्बोल नम्बरमा सेभ गर्नु भनेर भनेको छ. अब यो फाइललाई सेभ गरौँ. फाइल सेभ एज, डेस्कटपमा मेरो एउटा सिम्बल नम्बरको फोल्डर छ. डेस्कटप यो सिम्बल नम्बरको फोल्डरभित्र सिम्बल नम्बर कति थियो म यसलाई कपी गरौँ है. कन्ट्रोल सी कपी गरेँ. यो सिम्बल नम्बरको टेक्स्टभित्र चाहिँ एचटिएमएल अन्डरस्कोर र आफ्नो सिम्बल नम्बर राखेर सेभ गर्नु भनेको छ. अब यो एचटिएमएल फाइलको एक्सटेन्सन एचटिएम अथवा एचटिएमएल हुनुपर्छ. यत्तिकै मैले सेभमा क्लिक गरेँ भनेदेखि सेभ एज टाइपमा टेक्स्ट डकुमेन्ट छ डट टिएक्सटी. त्यसले गर्दा यो फाइलको लास्टमा एक्सटेन्सन डट टिएक्सटी एड हुन्छ. हामीलाई टिएक्सटी चाहिएको होइन. त्यसको लागि यहाँबाट अल फाइल्स चुज गरिदिनुहोस् र लास्टमा चाहिँ डट एचटिएम अथवा एचटिएमएल एक्सटेन्सन के भनेको छ त्यो अनुसारले आफ्नो एक्सटेन्सन यहाँ पछाडि टाइप गरिदिउँ. अब यसलाई सेभ गरौँ मैले. यति भएपछि त्यो लोकेसनमा गएर तपाईँले फाइल खोज्नुभयो भनेदेखि जस्तो कन्ट्रोल ई, हाम्रो डेस्कटपमा थियो, डेस्कटपमा यो फोल्डरभित्र भएको एउटा एचटिएमएल फाइल क्रिएट भयो. ब्राउजरको आइकन देखिन्छ फाइलको आइकनमा. अब यो आइकनलाई डबल क्लिक गऱ्यो भने ब्राउजरमा खुल्छ. यो एउटा याद गर्नुहोस् है. यसो डबल क्लिक गर्दाखेरि ब्राउजरमा खुल्छ. राइट क्लिक गरेर यसमा एडिट अथवा ओपन विथ, यहाँबाट चाहिँ नोटप्याडमा खोल्नुभयो भने नोटप्याडमा खुल्छ. यो एकचोटि फाइल बनाइसकेपछि पछि फेरि एडिट गर्न नसकेर अनि दुःख पाएको पनि मैले थाहा पाएको छु. त्यस्तो चाहिँ नहोस्.
त्यो फाइल एडिट गर्नुपर्दा डबल क्लिक गर्ने अनि एडिट गर्ने. ओके, अब यो फाइल डबल क्लिक गरेपछि ब्राउजरमा हाम्रो हामीले बनाएको पेज खुल्यो. अब यसमा हेर्न सकिन्छ माथि स्क्रोलिङ टेक्स्ट स्क्रोल भइरहेछ. इक्जाम प्रिपरेसन, यो एसिस्टेन्स इक्जाम प्रिपरेसन भन्ने यो पेजको माथिपट्टि स्क्रोल भइरहेको देखिएको छ. तल एउटा इमेज चित्र देखिएको छैन, तर 400 पिक्सल लामो र 300 पिक्सल हाइट भएको एउटा इमेजको प्लेस होल्डर चाहिँ देखिएको छ. अनि तल कम्प्युटर जेनेरेसन्स, यो एक लाइन तल आएको भए हुन्थ्यो, यहाँ आइपुगेको रहेछ, त्यसलाई मिलाउन मिल्छ. अहिले म उता एचटिएमएल कोडमा देखाउँछु. त्योभन्दा तल अनअर्डर लिस्ट, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ यिनीहरू बनिरहेको छ. भनेपछि लगभग हामीलाई चाहिने जस्तो खालको बनेको छ. तर अब के भन्दा एउटा सोर्स नेचर डट जेपिजी भन्ने फाइल चाहियो. त्यो फाइल यही नै ठाउँमा, जुन ठाउँमा तपाईँले एचटिएमएल फाइल स्टोर गर्नुभएको छ अथवा जुन फोल्डरमा एचटिएमएल फाइल स्टोर गर्नुभएको छ त्यही फोल्डरमा यो नामको एउटा चित्र पनि त्यही चित्रको फाइल पनि त्यही हुनु पऱ्यो. र अर्को कुरा कम्प्युटर जेनेरेसन्स, योभन्दा तलपट्टि एक एन्टरमा आएको भए हुन्थ्यो. अब यहाँ एन्टर निकाल्नको लागि कि त टेक्स्ट एन्टर गर्नु पऱ्यो कि चाहिँ एन्टरको समस्या पछि सल्भ गरौँला. पहिला एउटा चित्र लिएर राखौँ यहाँ. अब नेचर एचटिएमएलको लागि म एउटा पिक्चर, कुनै स्याम्पल पिक्चर छ भनेदेखि जस्तो यो एउटा पिक्चरलाई मैले यहाँबाट कपी गरेँ र डेस्कटपको फोल्डरभित्र यहाँ लगेर पेस्ट गरेँ. र यो पिक्चरको नाम नेचर डट जेपिजी हुनु पऱ्यो, नेचर डट जेपिजी. अब एकपटक ब्राउजरलाई रिफ्रेस गरौँ. ओके, चित्र यहाँ देखियो 400 पिक्सल बाई 300 पिक्सलको, अनि माथि स्क्रोलिङ टेक्स्ट मार्की पनि ठिक छ, तल बुलेटेड टेक्स्टहरू बुलेटेड लिस्ट पनि छ. यति गर्नुभयो भनेदेखि पुग्छ तपाईँको इक्जामको लागि. अब यो टेक्स्टलाई पिक्चरसँगै नराखिकन यो भन्दा एक्सेप्ट तल झार्नु पऱ्यो. भनेपछि यहाँ एउटा ब्रेक इन्सर्ट गरिदिउँ. इमेज देखाइसकेपछि यहाँ एउटा बिआर ब्रेक राखिदिउँ. फाइल सेभ, यो एचटिएमएल नोटमा मैले नोटप्याडको एचटिएमएल फाइलमा सेभ गरेँ. अब फेरि एकचोटि ब्राउजरमा गएर यसलाई रिफ्रेस गर्छु. ओके, कम्प्युटर जेनेरेसन्स अब तल लाइनमा आयो, माथि स्क्रोलिङ टेक्स्ट पनि छ, पिक्चर पनि छ र बुलेटेड टेक्स्ट पनि छ. यति भएपछि यो फर्स्ट सेटमा भएको एचटिएमएलको जुन त्यो क्वेसन थियो 3 मार्क्सको क्वेसन, यति त्यसको लागि चाहिँ यो कोड पर्याप्त हुन्छ. अनि एचटिएमएलमा यो जुन कहाँनिर एन्टर गर्ने, कहाँ वाइट स्पेस दिने नदिने, यी कुराहरू चाहिँ रिडेबिलिटीको लागि तपाईँले आफै डिसाइड गर्न सक्नुहुन्छ. यदि तपाईँले सबै यी लाइनहरूलाई कन्टिन्यू जोडेर लेख्नुभयो भने पनि ब्राउजरले त चिन्छ, थाहा पाउँछ, ब्राउजरलाई को लागि कुनै प्रब्लम पर्दैन. जस्तो मार्कीभन्दा पछाडिको यो, यहाँभन्दा पछाडि स्ल्यास मार्क्यो, त्यसपछिको बिआर पनि सबै नै एउटै लाइनमा एलआई स्ल्यास एलआई एलआई स्ल्यास एलआई, त्यसपछि गएर यहाँ पनि होला. ओके, जस्तै यो पुरै कहीँ पनि ग्याप नदिइकन कन्टिन्युस लेखिएको छ. यसलाई म सेभ गरिदिन्छु. सेभ, ब्राउजरमा एकचोटि रिलोड गरेर हेरौँ. यहाँ आयो रिलोड, केही पनि फरक छैन. भन्नको मतलब ब्राउजरले यसलाई राम्रोसँग इन्टरप्रेट गरिरहेको छ. यसरी लेख्यो भने पनि कोड त भयो, तर पढ्दाखेरि अलिकति यो कोड पढ्नलाई त्यति सजिलो हुँदैन. त्यस कारणले गर्दा अलिकति मेजर पोर्सनहरू जस्तो हेडमा एक इन्टर दिएर टुक्राइदिने, अनि स्ल्यास हेड कहाँनिर छ त्योभन्दा पछि बडीको पार्टलाई एक स्टेप टुक्राइदिने, अनि त्यसपछि बडीभित्रको मेन एलिमेन्टहरू जस्तो मार्क्यु, यो भयो स्ल्यास मार्क्यु एउटा ट्याग भयो, त्यसलाई छुट्याइदिउँ. अनि आइएमजी, अनि यो आइएमजी सिद्धिएको ठाउँ आइएमजीको ट्याग सिद्धिएको यहाँनिर, त्यसपछि एक ब्रेक भयो, अनि त्यसपछि यो कम्प्युटर जेनेरेसन्स, अनि युएल पछि युएल एलआई स्ल्यास एलआईहरू, थर्ड, फोर्थ, फिफ्थ, त्यसपछि स्ल्यास युएल, अनि यो बडी स्ल्यास स्ल्यास बडी र स्ल्यास एचटिएमएल. यो तरिकाले कोड लेखिदिनु भयो भनेदेखि चाहिँ पछि यो कोड चेक गर्ने मान्छेलाई हेर्न सजिलो हुन्छ. यो विभिन्न पोर्सनहरू ठ्याक्कै छुटिँदाखेरि अलिक रिडेबिलिटी इम्प्रुभ हुन्छ भनेर यो वाइट स्पेसहरू एड गर्छौँ. र यो वाइट स्पेसले ब्राउजरलाई चाहिँ फरक पार्दैन, तपाईँको पेज क्रिएट गर्नको लागि चाहिँ राम्रोसँग देखाइरहेको हुन्छ. फाइल सेभ, म यसलाई फेरि सेभ गरेर फेरि रिलोड गरेँ. अहिले देखिरहेको पेज र अब देखिने पेजमा केही पनि फरक पर्दैन. हस् त, यो भिडियोमा मैले पहिलो सेटबाट एचटिएमएल क्वेसन सल्भ गरेँ. अर्को भिडियोमा म दोस्रो सेटबाट एचटिएमएलको क्वेसन सल्भ गरेर देखाउँछु. अनि आजको यो भिडियो एन्डिङ गर्नुभन्दा अगाडि
तपाईँलाई एक्चुली यो फाइल कसरी डाउनलोड गर्ने, यो मोडल क्वेसन सेटहरू कसरी डाउनलोड गर्ने त्यो बताउँछु भनेको थिएँ। अब त्यतातिर जाउँ, यसलाई म क्लोज गरिदिएँ। ओके, सुरुबाट देखौँ, यो पनि म बन्द गरिदिउँ अनि ब्राउजर विन्डोलाई मात्र म्याक्सिमाइज गर्छु। तपाईँलाई थाहा छँदै छ एमसिक्यू सेट्स डट कम वेबसाइटको एड्रेस यो हो। वेबसाइट एड्रेस युआरएल चाहिँ एड्रेस बारमा टाइप गरेर इन्टर गर्नुहोस्, यसले एमसिक्यू सेट्सको वेबसाइट होम पेज खुल्छ। जस्तो यो होम पेज चाहिँ एमसिक्यू सेट्सको होम पेज हो, यसमा साइट भन्ने लिङ्क दिएको छ एउटा। यो साइटमा क्लिक गर्नुभयो भनेदेखि त्यसलाई बन्द गरिदिएँ। अब यो साइट्समा क्लिक गर्नुभयो भने एमसिक्यू सेट्सको मेन वेबसाइट खुल्छ। यो मेन वेबसाइटमा माथि टपमा मेनुहरू दिएको छ, डाउनलोड्स भन्ने मेनुमा क्लिक गर्नुभयो भनेदेखि एमसिक्यू सेट्सको डाउनलोड्स पेज खुल्छ। यो डाउनलोड्स पेजमा विभिन्न पिडिएफ फाइलहरू डाउनलोड गर्नको लागि दिइएको छ, जस्तो अपरेटिङ सिस्टमको सेकेन्ड एडिसन त्यो भयो, प्र्याक्टिकल क्वेस्चन पेपर्स अफ कम्प्युटर अपरेट एक्जामिनेसन, यो चाहिँ प्र्याक्टिकल क्वेसनहरूलाई डाउनलोड गर्ने ठाउँ हो। यो लिङ्कमा आएर फेरि एकचोटि क्लिक गर्नुहोस्, अब यो प्र्याक्टिकल सेटको पेज खुल्छ। जस्तो यो प्र्याक्टिकल सेटको को पेज भयो, यसमा थोरै तल स्क्रोल गर्नुभयो भनेदेखि जस्तो यो प्र्याक्टिकल सेटहरू हाम्रो फर्स्ट एउटा भोल्युम 1 छ, त्यसको डाउनलोड लिङ्क यो हो। अनि अलिक तल जानुभयो भनेदेखि चाहिँ सेकेन्ड ब्याङ्क भोल्युम 2 छ, त्यसको डाउनलोड लिङ्क यहाँ तल छ। त्यस्तै गरेर थर्ड पेपर भोल्युम 3 त्यसको पनि डाउनलोड लिङ्क यहाँ तल छ। यी तिनवटा चाहिँ हाम्रो मेजर पिडिएफ फाइलहरू, तिनवटा डिफ्रेन्ट सेट अफ मोडल सेटहरू हो। एउटा सेटमा पाँचवटा सेटहरू छ, एउटा पिडिएफ फाइलमा पाँचवटा सेटहरू छ, भनेपछि इन टोटल 15 मोडल सेटहरू तपाईँले यो 3 पिडिएफहरू पाउन सक्नुहुन्छ। त्यस्तै अलिक तलपट्टि जानुभयो भने यो 16 सेट सुर्खेतको प्र्याक्टिकल क्वेसनको लिङ्क यहाँ तल छ, अनि त्यस्तै महाकाली जोनको यहाँ छ, र 16 सेट चाहिँ तल लिङ्क यिनीहरूमा क्लिक गरेर त्यो पेज खोलेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो अहिले पहिलो सेट डाउनलोड गर्नको लागि यहाँ भएको जुन यो फर्स्ट मोडल सेट थियो यसको तल डाउनलोड भन्ने जुन लिङ्क छ यसमा क्लिक गर्नुहोस्। केही समयमा यो तपाईँले नर्मल क्लिक गर्नुभएको छ भने ब्राउजरमा त्यही ब्राउजरमा नै खुल्छ। जस्तो यो पिडिएफ फाइल यही ब्राउजरमा खुल्यो, यी विभिन्न सेटहरू भए यहाँबाट तपाईँ अनि पछि डाउनलोड बटन, यो बटनलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अब त्यो कुन ठाउँमा सेभ गर्ने भनेर सोध्छ, तपाईँले फोल्डर र फाइल त को नाम अलरेडी आइरहेको छ, त्यसमा सेभमा मात्रै क्लिक गर्नुभयो हुन्छ, तर कहाँ गएर स्टोर हुन्छ त्यो चाहिँ याद गर्नुहोला पछि खोल्नको लागि। त्यही फोल्डरमा गएर खोल्नु पऱ्यो, अथवा तपाईँले अन्त कहीँ सेभ गर्न चाहनुहुन्छ भने लोकेसन चुज गर्नुहोस् र सेभ भनिदिनुहोस्। एउटा त्यो तरिका भयो भने अर्को, यदि तपाईँ यो डाउनलोड पेजमै हुनुहुन्छ भने नर्मल क्लिक नगरिकन त्यो जुन इमेज छ डाउनलोडको इमेज, जस्तो भोल्युम 2 लागि म ट्राई गरौँ, यो भोल्युम 2 लागि डाउनलोड हो डाउनलोड बटन, यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि सेभ लिङ्क एज भन्ने एउटा मेनु यहाँ देखिन्छ, सेभ लिङ्क एज, यसमा क्लिक गऱ्यो भने कहाँ सेभ गर्ने भनेर सोध्छ। जस्तो म यो फोल्डरमा नै अब यो नाममा सेभ गरिदिउँ, सेभमा क्लिक गर्नुहोस्, ब्राउजरमा सेभ भइरहेको यो देखिन्छ कि सानो फाइल छ, एकैछिनमा डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि चाहिँ जस्तो ओके डाउनलोड भएर सिद्धियो, अब तपाईँ त्यही फोल्डरमा जानुभयो भने अब यहाँ 2 फाइल आइपुग्यो। अघि मैले सेट 1 डाउनलोड गरेर राखिरहेको थिएँ, अब सेकेन्ड सेटको चाहिँ यो पनि डाउनलोड भयो, डबल क्लिक गरौँ, यो चाहिँ एडोब एक्रोब्याटमा खुल्छ। ओके, आशा छ तपाईँले यसलाई यी फाइलहरू डाउनलोड गरेर लिन सक्नुहुन्छ। जस्तो सेकेन्ड सेट भयो, बन्द गरेँ म यसलाई। यो मोडल सेट बाहेक पनि अरू थुप्रो डाउनलोडहरू तपाईँ एमसिक्यू सेट्सबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ डाउनलोड्स भन्ने मेनुमा क्लिक गर्नुहोस्, त्यसले डाउनलोड आर्किभ पेज खोल्छ। एउटा अपरेटिङ सिस्टमको सेकेन्ड एडिसन मैले डाउनलोडको लागि राखिसकेको छु, यो प्र्याक्टिकल क्वेसनहरूको भयो। त्यस्तै गरेर यो सी चाहिँ कम्प्युटर अपरेटरहरूलाई चाहिँदैन, यसमा ध्यान दिइरहनु जरुरी छैन। त्यस्तै पावर पोइन्टको एमसिक्यू ब्याङ्कको पनि डाउनलोडमा एभाइलेबल छ, डिबिएमएस एक्सेसको पनि छ, फन्डामेन्टल्सको यो सेकेन्ड एडिसन कि फर्स्ट एडिसन, यो चाहिँ सायद फर्स्ट एडिसन नै होला, यसको पनि सेकेन्ड एडिसन पनि छ। सेकेन्ड एडिसन चाहिँ डाउनलोड गर्नुहोस्, फर्स्ट एडिसनमा त्यो भएका एररहरू चाहिँ पछि करेक्सन गरेर सेकेन्ड एडिसन निस्केको हो। त्यस्तै एमएस वर्डको एमसिक्यू ब्याङ्क, एचटिएमएलको, अपरेटिङ सिस्टमको, यी विभिन्न डाउनलोड लिङ्कहरू छ। अब यो पेजभन्दा पछि गएर पनि नेक्स्ट पेज यहाँ क्लिक गर्नुभयो भने अरू बाँकी पेजहरू, अरू बाँकी फाइलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यो एमसिक्यू सेट्समा जाने, त्यसपछि डाउनलोड्स मेनुमा क्लिक गर्ने, अनि यो जुन पेज खुल्छ त्यसको लिस्टबाट के को आफूले डाउनलोड गर्नुपर्ने हो त्यो टाइटलमा क्लिक गरेर पेजसम्म पुग्नुहोला, अनि डाउनलोड बटनमा क्लिक गरेर डाउनलोड गर्नुहोस्।
होप इट्स युजफुल. अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ. आजको लागि चाहिँ यति मात्रै गरौँ. हस्, थ्याङ्क यू.